हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई अनलाइन लेक्चर्स इन नेपालीमा। एन्ड हामी अहिले एनइबी क्लास 11 को कम्प्युटर हेर्दै छौं र त्यसमा हामीसँग फर्स्ट युनिटमा कम्प्युटर सिस्टम भन्ने टपिक छ। कम्प्युटर सिस्टममा हामीले प्रिभियस भिडियोमा कम्प्युटर सिस्टम भनेको चाहिँ के हो, कम्प्युटर आर्किटेक्चर एन्ड अर्गनाइजेसन भनेको के हो, डिफरेन्ट एलिमेन्ट्स अफ द कम्प्युटर सिस्टम चाहिँ के हुन् भन्ने कुराहरू हेर्यौं हामीले। एन्ड देन अब कम्प्युटरको कम्प्युटर सिस्टममा चाहिँ जुन स्ट्रक्चर ब्लक डायग्राम हुन्छ त्यो कुरा चाहिँ छ हामीसँग यस भिडियोमा। एन्ड हामीले भनिसकेको छौं एक्जाम ओरिएन्टेड भएर हेर्दाखेरि हामीलाई एक्जाममा सोध्दाखेरि क्वेशन चाहिँ डिफरेन्ट टाइपले सोध्न सक्छ। एउटा त कम्प्युटर सिस्टमलाई डिफाइन गरेर कम्प्युटरको इलिमेन्ट्सहरुको बारेमा मात्रै लेख भनेर भन्यो भने हामीले जुन प्रिभियस भिडियोमा पढ्यौं त्यो कुरा लेख्दा इनफ हुन्छ। अब अर्को कुरा भनेको हामीलाई कम्प्युटरको ब्लक डायग्राम जुन चाहिँ लजिकल स्ट्रक्चर सो गर्ने खालको चाहिँ देखाएर त्यसको एक्सप्लेन गर भन्यो भने हामीले के गर्नुपर्ने हुन्छ, यो डायग्राम चाहिँ सो गर्नुपर्ने हुन्छ जुन चाहिँ लजिकल स्ट्रक्चर अफ द कम्प्युटर सिस्टम हो। अब लजिकल स्ट्रक्चर भन्ने बित्तिकै यसले के डिनोट गर्छ भने त्यहाँ चाहिँ कुन एलिमेन्टहरुले चाहिँ कसरी काम गरिरहेको हुन्छ, कसरी चाहिँ डाटा फ्लो भइरहेको हुन्छ, कसरी कमान्ड एन्ड सिग्नलहरु चाहिँ फ्लो भइरहेको हुन्छ भन्ने कुरा पर्छ के। एन्ड एक्जाममा सोध्दाखेरि हामीलाई अब व्हाट इज कम्प्युटर सिस्टम भनेर चाहिँ त्यसको लजिकल स्ट्रक्चर एक्सप्लेन गर भन्न सक्छ, बट मेनली चाहिँ हामीलाई व्हाट इज मिन्ड बाइ कम्प्युटर आर्किटेक्चर एन्ड त्यसको चाहिँ जुन ब्लक डायग्राम छ लजिकल स्ट्रक्चर सो गर्ने त्यो चाहिँ एक्सप्लेन गर भनेर भनिदिन सक्छ। सो त्यो केसमा अब हामीले के गर्नु पर्यो, फर्स्टमा यो डायग्राम चाहिँ ड्रा गर्नु पर्यो। यो डायग्राम ड्रा गरेपछि हामीले यहाँ के बुझ्नु पर्यो, डायग्राम ड्रा कसरी गर्ने। फर्स्टमा त हामीले कम्पोनेन्ट के छ, हामीलाई कम्प्युटर सिस्टमको कम्पोनेन्ट के हो भन्ने कुरा थाहा छ। के हुन्छ मेनली भन्ने बित्तिकै चाहिँ हामीसँग के हुन्छ, एउटा इनपुट हुन्छ, अनि जुन प्रोसेसर भनेको चाहिँ एउटा सीपीयू हुन्छ, अनि अर्को मेमोरी युनिट हुन्छ, अनि अर्को आउटपुट हुन्छ। यहाँ हाम्रो कम्प्युटर आर्किटेक्चरको डेफिनेसन हो। हामीले अलरेडी कम्प्युटर आर्किटेक्चरको बारेमा भनिसकेको छौं। मैले यहाँ र्यान्डमली डेफिनेसन लेखिदिएको छु। द डिजाइन, अरेन्जमेन्ट एन्ड कन्स्ट्रक्सन्स अर अर्गनाइजेसन अफ डिफरेन्ट पार्ट अफ कम्प्युटर सिस्टम भनेको आर्किटेक्चर भन्ने बित्तिकै जुन कम्प्युटर सिस्टमहरुको चाहिँ डिफरेन्ट पार्ट हुन्छ, फर्स्टमा त्यसलाई डिजाइन गर्नु पर्यो, अरेन्ज कन्स्ट्रक्सनहरु गर्नु पर्यो, त्यो एकअर्कामा चाहिँ अब त्यसलाई अरेन्जमेन्ट मिलाउनु पर्यो, कनेक्सनहरु। सो त्यो जुन हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ, कम्प्युटर आर्किटेक्चर भनेर भनिन्छ। सो यो चाहिँ के हो, एउटा कन्सेप्चुअल डिजाइन अथवा फन्डामेन्टल अपरेसनल स्ट्रक्चर हो। भनेको कुनै कम्पोनेन्टहरु त डिजाइन मात्र गरेर कन्स्ट्रक्सन गरेर मात्र पनि भएन, त्यसलाई अरेन्ज गरेर काम गर्न सक्ने, कुनै फंक्सन परफर्म गर्न सक्ने बनाउनु पर्यो नि त कम्प्युटरको पार्टहरुलाई। सो यो भनेको कम्प्युटर आर्किटेक्चर भनेको एउटा फ्रेमवर्क हो जसले चाहिँ कसरी चाहिँ सीपीयू ले इन्टरनल अपरेसनहरु परफर्म गरेको हुन्छ भन्ने कुरा सो गर्छ के। अब डायग्राम ड्रा गर्नु भन्दा अगाडि हामीसँग मेन भनेको कम्पोनेन्ट के हुन्छ थाहा हुनु पर्यो। सीपीयू भित्र चाहिँ फेरि के हुन्छ, सीपीयू भित्र हामीसँग एउटा कन्ट्रोल युनिट हुन्छ, अर्को भनेको अर्थमेटिक लजिक युनिट हुन्छ। मेमोरी युनिट भित्र हाम्रो के पर्छ, मेमोरी युनिटमा चाहिँ एउटा मेन मेमोरी पर्छ, प्राइमेरी मेमोरी पनि भनिन्छ, मेन स्टोरेज पनि भनिन्छ। अर्को ब्याकिङ स्टोरेज भनेको चाहिँ अक्सिलरी मेमोरी अथवा सेकेन्डरी मेमोरी भनेर पनि भनिन्छ। सो दुईटा मेमोरी हुन्छ, प्राइमेरी मेमोरी एन्ड सेकेन्डरी मेमोरी। एन्ड अब यहाँ जुन सिग्नलहरु छ, जुन चाहिँ लाइनहरु छ, त्यो टु टाइप्सको लाइन छ के। एउटाले चाहिँ डाटा एन्ड इन्स्ट्रक्सन्सहरु चाहिँ क्यारी गर्छ एक ठाउँबाट अर्को ठाउँमा, अनि अर्कोले चाहिँ के गर्छ, कमान्ड एन्ड सिग्नल क्यारी गर्ने गर्छ। एन्ड अब डाटा एन्ड इन्स्ट्रक्सन्स क्यारी गर्ने जुन लाइन हुन्छ, सरी यहाँ चाहिँ हाम्रो लाइन चाहिँ मिस्टेक्स छ, किनभने यो जुन यो लाइन छ यसले चाहिँ डाटा एन्ड इन्स्ट्रक्सन्स क्यारी गर्छ भने यो लाइनले चाहिँ कमान्ड एन्ड सिग्नल क्यारी गर्ने हो। सो यो कुरा चाहिँ के गर्दिनु पर्यो, यहाँ चेन्ज गर्दियौ। एक्जाममा चाहिँ हामीले अब कलरमा चाहिँ ड्रा गर्न मिल्दैन एक्जामको केसमा, त्यो केसमा चाहिँ के गर्नु पर्यो, एउटा लाइन चाहिँ हामीले अब यो लाइन चाहिँ लेट अस सपोज हामी यसरी चाहिँ ड्रा गर्दिनु पर्यो। एन्ड जुन यो लाइन छ यो लाइनलाई चाहिँ यो रेड लाई चाहिँ हामी के गर्दिने, रेड लाइनलाई चाहिँ डट डट यसरी गर्दिने, डटेड लाइन। एन्ड यसलाई चाहिँ के भन्ने, यो लाइनलाई चाहिँ कमान्ड एन्ड सिग्नल भनेर भनिदिने।
एन्ड अर्को जुन हामी बोल्ड लाइन चाहिँ ड्र गरिन्छ यसले चाहिँ के गर्छ डाटा एन्ड इन्स्ट्रक्सन्स क्यारी गर्छ सो यसलाई चाहिँ डाटा एन्ड इन्स्ट्रक्सन्स भनेर लेखिदिने अब यो लाइनहरु कसरी फ्लो भएको छ भन्ने कुरा हामीले हेर्यौं भने यो जुन डटेड लाइन हामीले ड्र गर्छौं अब एक्जाममा ड्र गर्दाखेरि यो चाहिँ जुन कन्ट्रोल युनिट छ कन्ट्रोल युनिट भनेको के हो भन्ने कुरा हामीले हेर्यौं भने कन्ट्रोल युनिट भनेको चाहिँ सेन्ट्रल नर्भस सिस्टम अफ द कम्प्युटर हो के यसले कम्प्युटरको लागि चाहिँ एउटा नर्भस सिस्टमले जस्तो चाहिँ काम गर्छ जसरी हाम्रो बडीमा चाहिँ नर्भस सिस्टमले काम गरेको हुन्छ त्यस्तै कन्ट्रोल युनिटले पनि कम्प्युटरमा चाहिँ नर्भस सिस्टमको रूपमा चाहिँ काम गरिरहेको हुन्छ यसको लिंक भनेको यसले एभ्री पार्ट अफ द कम्प्युटरलाई चाहिँ कन्ट्रोल गर्ने गर्छ कन्ट्रोल युनिटले एभ्री पार्टमा चाहिँ अब एकदम धेरै चाहिँ हामीले टास्क अप्लाई गरिरहेको छौं एकदम धेरै प्रब्लम चाहिँ सोल्भ गर्न खोजिरहेको छौं भने कुन पछि कुन प्रब्लम गर्ने एन्ड देन कुन बेला चाहिँ अब हामीले इनपुट माग्नु पर्यो भने कन्ट्रोल इनपुट डिभाइसेसलाई दिने आउटपुट प्रोड्युस गर्नु पर्यो भने कन्ट्रोल आउटपुट डिभाइसेसहरुलाई दिने डाटा एन्ड इन्स्ट्रक्सन तान्नु पर्यो रन गर्नको लागि भने त्यसलाई चाहिँ त्यो जुन कन्ट्रोलहरु चाहिँ मेमोरी युनिटहरुलाई दिने मेमोरीमा छ डाटा भने यदि माग्नु पर्ने हो भने इनपुट डिभाइसेसमा दिने काम गर्छ के भनेको कन्ट्रोल युनिटको चाहिँ एभ्री पार्ट अफ द प्रोग्राम सँग चाहिँ के हुन्छ लिंक हुन्छ त्यही भएर के गर्छ जुन यो डटेड लाइन हुन्छ डटेड लाइन चाहिँ हाम्रो एभ्री यो कन्ट्रोल युनिटबाट इनपुट डाटामा कन्ट्रोल युनिटबाट अक्सिलरी डिभाइसमा हामीले के गर्नु पर्यो यो यसरी ड्र गर्नु पर्यो एक्जाममा हामीले ड्र गर्दाखेरि यो भयो एन्ड देन यही लाइन हामीले यहाँ गर्दै गएर यहाँ पनि ड्र गर्नु पर्यो यो लाइन पनि यहाँ हाम्रो मिस्टेक्स छ किनकि यो दुईटाको बीचमा चाहिँ यो लाइन हुँदैन नेटबाट झ्याप्प इमेज तानेको यस्तो हुन्छ एन्ड देन अब यो हुन्छ अब यो लाइन पनि हाम्रो डटेड लाइन गराइदिने यसलाई पनि कमान्ड एन्ड सिग्नल क्यारी गरेको लाइन जुन छ किनकि कन्ट्रोल युनिटको चाहिँ एभ्री पार्ट सँग चाहिँ के भयो यसको एभ्री डिभाइसमा चाहिँ यसको कन्ट्रोल यसरी गएको हाम्रो के बन्छ अब डायग्राम बन्छ कन्ट्रोल युनिट एभ्री पार्टमा गयो कन्ट्रोल युनिटको कनेक्सन यसले जुन कमान्ड बोकेको इनपुटमा गयो अक्सिलरी स्टोरेजमा गयो मेन मेमोरीमा गयो आउटपुटमा गयो एएलयू मा गयो सबै ठाउँमा गयो एन्ड देन अब डाटा एन्ड इन्स्ट्रक्सन कसरी क्यारी हुन्छ भन्ने कुरा हामीले हेर्यौं भने फर्स्टमा त के हुन्छ इनपुट डिभाइसबाट दिइन्छ हामीले डाटा यो हामीले अब बोल्ड लाइन तानिन्छ इनपुटबाट दिइन्छ अनि इनपुटबाट दिएको जुन हाम्रो डाटा हुन्छ त्यो त कहिले त स्टोरेजमा गएर चाहिँ बस्ने गर्छ कहिले चाहिँ सेकेन्ड त्यहीबाट फेरि मेन मेमोरीबाट नि सेकेन्डरी स्टोरेजमा गएर बस्ने गर्छ बोथ स्टोरेजमा गएर नि स्टोर हुन्छ कहिले काहीँ डाइरेक्टली पनि केमा जान्छ एएलयू मा जान्छ भनेको सधैं चाहिँ मेमोरीबाट एएलयू मा जान्छ भन्ने हुँदैन रन गर्ने बेलामा कहिलेकाहीँ डाइरेक्ट इनपुट डिभाइसेसबाट एएलयू मा पनि जान्छ एन्ड देन यो प्रोसेसरले अपरेसन परफर्म गरिसकेपछि आउटपुट कहाँ जान्छ हाम्रो स्टोरेज डिभाइसेसमा जान्छ सो कहिलेकाहीँ चाहिँ डाटा हाम्रो मेन यसबाट चाहिँ यसमा जान्छ एन्ड देन बल्ल यहाँ जान्छ एन्ड देन त्यो इन्स्ट्रक्सन्सहरु जुन परफर्म गर्नुपर्ने हुन्छ त्यो मेन मेमोरीबाट कन्ट्रोल युनिटमा पनि जान्छ अब यसले यहाँ टास्क कसरी फर्स्टमा त हामी एलिमेन्टहरु हेरौं एलिमेन्टहरु हेरेपछि चाहिँ हामी यसको बारेमा के गर्छौं हेर्छौं सो फर्स्टमा चाहिँ बाइ कन्सिडरिङ फंक्शन्स परफर्म बाइ भेरियस कम्पोनेन्ट एज इन फिगर यसमा चाहिँ अब एभ्री कम्पोनेन्टले कसरी चाहिँ अपरेसन परफर्म गरिरहेको हुन्छ हामीले डाटा एन्ड इन्स्ट्रक्सनलाई चाहिँ बोल्ड लाइन दियौं एन्ड कमान्ड एन्ड सिग्नललाई हामीले के दियौं डटेड लाइन दियौं एन्ड देन द मेन जुन यसको चाहिँ फंक्सनको चाहिँ कसरी फंक्सन परफर्म गरिरहेको हुन्छ भन्ने कुरा हामीले कन्सिडर गर्यौं भने मेन हार्डवेयर कम्पोनेन्ट अफ आवर मोडर्न कम्प्युटर सिस्टम भनेको के हुन्छ सीपीयू हुन्छ जुन यो प्रोसेसर हो सीपीयू भनेको एन्ड देन मेन मेमोरी हुन्छ एन्ड देन मेन मेमोरी पछि सेकेन्डरी स्टोरेज डिभाइसेसहरु हुन्छ एन्ड देन आईओ डिभाइसेस भनेको इनपुट डिभाइसेस एन्ड आउटपुट डिभाइसेस हुन्छ एन्ड देन अब प्रोसेसर भित्र हाम्रो के छ प्रोसेसर त एएलयू प्लस
सीयू छ कन्ट्रोल युनिट प्लस अर्थमेटिक लजिक युनिट सीपीयू ले के काम परफर्म गर्छ सीपीयू परफर्म मेजोरिटी अफ क्याल्कुलेसन एन्ड कन्ट्रोल अपरेसन अफ कम्प्युटर प्रोसेसर भन्ने बित्तिकै त्यसले क्याल्कुलेसन गर्ने काम अपरेसनहरु कन्ट्रोल गर्ने काम सबै गरिरहेको हुन्छ एन्ड सीपीयू जुन हुन्छ कम्प्युटरको सीपीयूहरु चाहिँ त्यसको चाहिँ एक्जिक्युसन स्पिड जुन हुन्छ त्यसको आधारमा चाहिँ के गर्ने गरिन्छ मेजर रेटेड गर्ने गरिन्छ भनेको कुन सीपीयू चाहिँ राम्रो कुन सीपीयू नराम्रो कुन सीपीयू को क्वालिटी राम्रो भन्ने कुराहरु चाहिँ त्यसको जुन एक्जिक्युसन स्पिड हुन्छ त्यसको आधारमा चाहिँ रेट गर्ने गरिन्छ एन्ड जुन सीयू छ कन्ट्रोल युनिट त हामीले भनिसक्यौ यसले चाहिँ एज अ नर्भस सेन्ट्रल नर्भस सिस्टम चाहिँ काम गर्छ फर अदर कम्पोनेन्ट्स अफ द कम्प्युटर जसले चाहिँ व्हिच कन्ट्रोल्स एन्ड डिरेक्ट्स अपरेसन अफ इन्टायर कम्प्युटर सिस्टम कम्प्युटरको एभ्री पार्टको चाहिँ कुन पछि कुन अपरेसन परफर्म गर्ने भन्ने कुराहरु चाहिँ यसले फाइन्ड आउट गरेर त्यो रन गर्नको लागि त्यो अपरेसन हुनको लागि कन्ट्रोल दिने सिग्नल दिने काम गर्छ कम्प्युटरले चाहिँ भनेको अब यसले केही रन गर्नुपर्ने छ यसले डाटा दिनु छ भने कन्ट्रोल सिस्टमले कन्ट्रोल चाहिँ सेकेन्डरी स्टोरेजलाई दिन्छ र रन गर्छ भनेको एन्ड अब यो जुन छ कन्ट्रोल युनिटले यहाँ जुन हाम्रो छ यसले डाटा एन्ड इन्स्ट्रक्सन क्यारी गर्छ भनेको छ सो कन्ट्रोल युनिटले इन्स्ट्रक्सन मेन मेमोरीबाट चाहिँ के गर्छ इट अब्टेन्स इन्स्ट्रक्सन्स फ्रम प्रोग्राम स्टोर्ड इन मेन मेमोरीमा स्टोर भएको चाहिँ जुन प्रोग्रामहरुबाट चाहिँ यसले के गर्छ इन्स्ट्रक्सन्स लिने गर्छ यो एउटा इन्स्ट्रक्सनको लागि हो कन्ट्रोल युनिटले कहिले पनि डाटा क्यारी गरेर आफूतिर डाटा लग्दैन यसले लग्ने भनेको के हो इन्स्ट्रक्सन्स लग्ने हो एन्ड त्यो इन्स्ट्रक्सन लगेपछि त्यसलाई के गर्छ इन्टरप्रेट गर्छ एन्ड इन्टरप्रेट गरेपछि त्यहाँ कतिवटा प्रोग्राम त्यहाँ एकदम धेरै प्रोग्राम रन गर्नुपर्ने हुन्छ त्यसलाई 1 बाइ 1 चाहिँ लाइन लगाएर 1 बाइ 1 चाहिँ के गर्ने गर्छ सिग्नल चाहिँ दिने गर्छ कुन रन गर्नको लागि एकपछि अर्को रन गर्नको लागि एक्जिक्युट गर्नको लागि चाहिँ के गर्ने गर्छ त्यसले कन्ट्रोल दिने गर्छ सो हामीले के लेख्न सकिन्छ कन्ट्रोल युनिट अब्टेन्स इन्स्ट्रक्सन्स फ्रम प्रोग्राम स्टोर्ड इन मेन मेमोरी इन्टरप्रेट दैट इन्स्ट्रक्सन्स एन्ड इस्युज सिग्नल यसले जुन सिग्नल चाहिँ दिने गर्छ कन्ट्रोलको लागि इस्युज सिग्नल त्यही सिग्नलले गर्दा चाहिँ दैट कजेज अदर युनिट इन सिस्टम टु एक्जिक्युट देम त्यो प्रोग्रामहरु एक्जिक्युट गर्नलाई चाहिँ अरु सिस्टम अरु पार्ट अफ द कम्प्युटरलाई चाहिँ के गर्छ इनेबल गराउँछ एन्ड अर्को हुन्छ एएलयु कन्ट्रोल युनिटमा एएलयु ले चाहिँ के गर्छ भने अब एएलयु ले एडिसन सबट्र्याक्सन नामबाटै थाहा हुन्छ अर्थमेटिक लजिक युनिट अर्थमेटिक भन्ने बित्तिकै एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजनहरु पर्छ लजिकल भन्ने बित्तिकै जुन लजिकल अपरेसनहरु हुन्छ अर एन्ड नर न्यान्डहरु त्योहरु परफर्म गर्ने गर्छ एन्ड यसले कम्प्यारिजनहरु पनि गर्ने गर्छ भनेको जुन क्याल्कुलेसन सँग रिलेटेड कम्प्यारिजन सँग रिलेटेड एभ्री अपरेसन चाहिँ एएलयु ले परफर्म गर्ने गर्छ एन्ड देन अर्को हुन्छ इनपुट डिभाइसले त डाइरेक्टली के हो इन्स्ट्रक्सन्सहरु दिने डाटाहरु दिने काम हो आउटपुटको काम भनेको के हो आउटपुट डिभाइसेसको काम भनेको आउटपुट शो गर्ने हुन्छ मेन मेमोरीमा चाहिँ के हुन्छ एकदम चाहिँ कम डाटाहरु चाहिँ स्टोर हुन्छ र भर्खर रिसेन्टली रनिङ भइरहेको प्रोग्रामहरु मेन मेमोरीमा पनि स्टोर भइरहेको हुन्छ अक्सिलरी स्टोरेज भनेको चाहिँ जुन ब्याकअप टाइपको स्टोरेज हो जुन चाहिँ मेन मेमोरीमा चाहिँ सबै डाटा चाहिँ स्टोर हुन सक्दैन र त्यो चाहिँ अक्सिलरी स्टोरेजमा चाहिँ रन भइसकेपछि अक्सिलरी स्टोरेजमा चाहिँ हामी स्टोर गर्न सकिन्छ सो यसरी चाहिँ जुन लजिकल स्ट्रक्चर अफ द कम्प्युटर सिस्टम जुन हुन्छ त्यो भित्रको एभ्री पार्टहरुले काम गरिरहेको हुन्छ डाटा जुन हुन्छ डाटा नर्मल्ली चाहिँ डाटा के हुन्छ इनपुट डिभाइसेसबाट फ्लो भइरहेको हुन्छ भनेको डाटाहरु नर्मल्ली आइदर इनपुट डिभाइसेसबाट अथवा ब्याकिङ स्टोरेजबाट चाहिँ मेन मेमोरीमा फ्लो भइरहेको हुन्छ अब सधैं चाहिँ डाइरेक्टली एएलयु मा जान्छ भन्ने हुँदैन सुरुमा इनपुटबाट हामीले दिएको चाहिँ डाटा यहाँ जान्छ मेन मेमोरीमा एन्ड देन फेरि यसमा भएको डाटा पनि कहाँ जान्छ मेन मेमोरीमा जान्छ जुन हाम्रो ब्याकिङ स्टोरेजमा भएको डाटा पनि एन्ड मेमोरीबाट चाहिँ कहाँ जान्छ यो जुन रनहरु भइसकेपछि मेमोरीबाट नै कहाँ जाने गर्छ यो आउटपुट डिभाइसेसमा जाने गर्छ नर्मल्ली चाहिँ एन्ड प्रोसेसरले के काम गर्छ भन्ने हामीले थाहा पायौं द प्रोसेसर परफर्म अपरेसन अन डाटा फ्रम मेमोरी प्रोसेसरले चाहिँ मेमोरीबाट आएको डाटाहरुमा चाहिँ अपरेसन परफर्म गर्ने काम गर्छ एन्ड देन जुन रिजल्ट आउँछ त्यो रिजल्टलाई फेरि कहाँ लैजाने गर्छ मेमोरीमा मेन मेमोरीमा नै लैदिने गर्छ
बट इन सधैँ चाहिँ त्यो हुँदैन। इन सम केस डाटा चाहिँ नर्मल्ली डाटा फ्लोज डाइरेक्टली बिट्विन प्रोसेसर एन्ड इनपुट अर आउटपुट डिभाइसेस। सधैँ चाहिँ डाटा मेमोरीमा जान्छ भन्ने हुँदैन, कहिलेकाहीँ चाहिँ डाइरेक्टली इनपुटबाट प्रोसेसरमा जाने एन्ड प्रोसेसरबाट डाइरेक्टली चाहिँ कहाँ जाने, आउटपुट डिभाइसेसमा पनि जाने गर्छ कहिलेकाहीँ चाहिँ। एन्ड अर्थमेटिक लजिक युनिट, कन्ट्रोल युनिट जुन हुन्छ यो चाहिँ एउटा प्रोसेसर बन्नको लागि चाहिँ कम्बाइन भएर सियु एन्ड एएलयु कम्बाइन भएर प्रोसेसर बनेको हुन्छ, जसले के काम गर्छ भन्ने हामीले बुझिसक्यौँ, सियु एन्ड एएलयुको काम पनि। एन्ड हामीले यहाँ चाहिँ हामीले अब एक्जाममा एक्सप्लेन गर्दाखेरि यो लाइनको बारेमा पनि हामीले लेख्नुपर्ने हुन्छ। देयर आर 2 लाइन्स छन्, जुन चाहिँ स्लोली लाइन छ त्यसले चाहिँ डाटा एन्ड इन्स्ट्रक्सन्स क्यारी गरेको छ भने जुन डटेड लाइन छ, डटेड लाइनले चाहिँ कमान्ड एन्ड सिग्नल क्यारी गरेको छ भनेर पनि हामीले एक्सप्लेनेसनमा लेख्नुपर्ने हुन्छ। एन्ड जुन चाहिँ डाटाहरू मेन स्टोरेजमा नभइकन ब्याकिङ स्टोरेजमा छ त्यो चाहिँ रन हुने बेलामा मेन स्टोरेजमा जान्छ एन्ड देन बल्ल चाहिँ के हुन्छ, त्यो डाटा चाहिँ रन हुने गर्छ। सो डाटा हेल्ड अन ब्याकिङ स्टोरेज मे बी इनपुट टु द मेन मेमोरी ड्युरिङ प्रोसेसिङको केसमा एन्ड देन फेरि के हुन्छ, त्यो रिटर्न टु द ब्याकिङ स्टोरेज। एन्ड यसलाई मैले जुन ल्याङ्ग्वेजमा पनि, सबै कुरा त ल्याङ्ग्वेजमा छैन, ल्याङ्ग्वेजमा नभएको सबै कुरा चाहिँ यहाँ चाहिँ केही कुरा अलरेडी भनिसक्यो, केही कुरा चाहिँ मैले यहाँ लेखिदिएको छु। डाटा नर्मल्ली फ्लोज फ्रम इनपुट डिभाइसेस अर ब्याकिङ स्टोरेज इन्टु मेन मेमोरी एन्ड फ्रम मेन मेमोरी टु आउटपुट डिभाइसेस अर ब्याकिङ स्टोरेज। अनि प्रोसेसर पर्फर्म्स अपरेसन अन डाटा फ्रम मेमोरी एन्ड रिटर्न्स रिजल्ट अफ प्रोसेसिङ टु मेमोरी। यो सबै कुरा आफूले हेर्न सक्नुहुन्छ, किनकि ल्याङ्ग्वेजमा हामीले अलरेडी एक्सप्लेन गरिसकेको छौँ सबै कुरा। एन्ड अब एनदर वेमा चाहिँ क्वेसन कसरी सोध्न सक्छ भन्ने कुरा हेऱ्यौँ भने द ब्लक डायग्राम अफ कम्प्युटर सोइङ मेजर कम्पोनेन्ट अफ कम्प्युटर भनेर भनिदिन सक्छ, अथवा सिम्पल ब्लक डायग्राम अफ कम्प्युटर मात्रै भनेर हामीलाई एक्जाममा सोध्यो भने चाहिँ हामीले लोजिकल स्ट्रक्चर ड्र गर्नु पर्दैन, किनकि यो हाम्रो के हो, ब्लक डायग्राम अफ कम्प्युटर हो, जसमा इनपुट युनिट हुन्छ, इनपुट डिभाइस हुन्छ, आउटपुट डिभाइस हुन्छ। इनपुट डिभाइसबाट डाटा यो बिचमा जाने हो, यहाँ जति पनि काम हुन्छ देन डाइरेक्टली आउटपुटमा। यसले चाहिँ जुन भित्र कसरी काम हुन्छ, कमान्ड कता क्यारी भइरहेको छ भन्ने कुरा सो गर्दैन। अब यो सीपीयू भित्र सीयू र एएलयू लेखे चाहिँ यो मेन मेमोरीमा पनि हामीले यहाँ अलि ठुलो बनाएर यो भित्र दुईटा बक्स बनाएर चाहिँ हामीले मेन मेमोरी एन्ड अक्जिलरी स्टोरेज अथवा सेकेन्डरी स्टोरेज भनेर पनि के गरिदिन मिल्छ, हामीले यहाँ लेखिदिन मिल्यो। एन्ड अब यिनीहरूको हामीले यहाँ एक्जाम्पल पनि लेखिदिन मिल्छ, अथवा हामीले एक्सप्लेनेसनमै एक्जाम्पल लेखिदिँदा पनि हुन्छ। यो एभ्री पार्टको बारेमा चाहिँ हामीले अलरेडी जुन एलिमेन्ट अफ कम्प्युटरमा चाहिँ भनिसकेको छौँ सबै कुराहरू। सो हामीसँग यहाँ हेऱ्यौँ भने पनि फर्स्टमा के छ, इनपुट युनिट छ। इनपुट युनिटले के गर्छ, इट प्रोभाइड्स एन इन्टरफेस बिट्विन युजर एन्ड मेसिन। युजर र मेसिनको बिचमा चाहिँ इन्टरफेस प्रोभाइड गराउने गर्छ, भनेको केही कुरा त्यहाँ पर्फर्म हुनको लागि युजरले केही डाटा अथवा के दिनुपर्ने हुन्छ, केही डाटा अर इन्स्ट्रक्सन त दिनुपर्ने हुन्छ इनपुट डिभाइसेसबाट। सो यदि युजर भएन, त्यो डाटा इन्स्ट्रक्सन्स दिने मान्छे नै भएन भने त्यो मेसिनले त के काम गर्ने। जुन कम्प्युटर मेसिन त हामीलाई थाहा छ एउटा डम मेसिन हो, कम्प्युटर मेसिन भनेको एउटा डम मेसिन हो, जसलाई केही डाटा एन्ड इन्स्ट्रक्सन्स नदिएसम्म यसले केही टास्क चाहिँ पर्फर्म गर्न सक्दैन। त्यही भएर फर इनपुटिङ डाटा एन्ड इन्स्ट्रक्सन टु द कम्प्युटर मेमोरी इनपुट युनिट चाहिँ एकदमै नेसेसरी हुन्छ। इनपुट युनिटले के गर्छ, इनपुट युनिट एक्सेप्ट्स इनपुट एक्सेप्ट गर्छ एन्ड त्यसलाई चाहिँ कन्भर्ट गर्छ कम्प्युटर रिडेबल फर्मेटमा, किनकि हामीले हाल्दाखेरि त किबोर्डबाट चाहिँ हाम्रो नर्मल ल्याङ्ग्वेजको फर्ममा हालिरहेको हुन्छौँ, त्यहाँ त एएसडिएफ भनेको एबिसिडीकै फर्ममा हुन्छ, 0 1 2 कै फर्ममा हुन्छ। बट हाम्रो कम्प्युटरले 0 एन्ड 1 को फर्ममा मात्रै बुझ्छ भन्ने कुरा थाहा छ, एबिसिडी बुझ्दैन, 19हरूमा बुझ्दैन, केही पनि सिग्नलहरू अरू केही पनि बुझ्दैन। जुन हाम्रो चाहिँ डटहरू वाटहरू यस्तो जति पनि सिम्बोलहरू छ त्यो केही बुझ्दैन, यसले बुझ्ने भनेको 0 एन्ड 1 को फर्ममा मात्रै हो कम्प्युटरले। सो हामीले दिएको इनपुटलाई चाहिँ त्यो फर्ममा कन्भर्ट गर्छ कम्प्युटरको रिडेबल फर्मेटमा, एन्ड त्यो चाहिँ प्रोसेसिङको लागि अथवा स्टोरेजको लागि त्यहाँ कम्प्युटरमा स्टोर हुँदाखेरि, त्यहाँ प्रोसेस हुँदाखेरि 0 एन्ड 1 को फर्ममा स्टोर भएको 0 एन्ड 1 को फर्ममा चाहिँ प्रोसेस हुने गर्छ। एन्ड वान अफ द मोस्ट कमन हामीले देखिरहेको एक्जाम्पल भनेको त किबोर्ड र माउस हो, एकदम इजी एक्जाम्पल। अरूहरू भनेको स्क्यानर, लाइट पेन, माइक्रोफोन, जोयस्टिकहरू हुन्छ। यिनीहरूको बारेमा हामीले पछि हेर्नुपर्ने छ इनपुट युनिट आउटपुट युनिटहरू, त्यही भएर अहिले हामी यिनीहरूको बारेमा चाहिँ
हेर्दैनौं। एन्ड देन छ सेन्ट्रल प्रोसेसिङ युनिट। सेन्ट्रल प्रोसेसिङ युनिट भनेको पनि हामीले थाहा पाइसक्यौं। सेन्ट्रल प्रोसेसिङ युनिट भनेको चाहिँ ब्रेन अफ द कम्प्युटर भनेर पनि भनिन्छ, किनभने त्यसमा चाहिँ प्रोसेसिङ, त्यसको चाहिँ क्याल्कुलेसनहरू सबै काम चाहिँ केबाट हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट भित्र हुन्छ। कन्ट्रोल गर्ने काम हुन्छ कि त्यहाँ चाहिँ क्याल्कुलेसनको काम हुन्छ कि इट वर्क्स अन द सेम वे एज अ ह्युमन ब्रेन वर्क्स। त्यही भएर चाहिँ यसलाई के भनिएको, ब्रेन अफ द कम्प्युटर हो। एज द ब्रेन कन्ट्रोल अल ह्युमन एक्टिभिटिज, हाम्रो ब्रेनले चाहिँ हाम्रो अल ह्युमन एक्टिभिटिज कन्ट्रोल गरे चाहिँ सीपीयूले चाहिँ अल टास्क अफ द कम्प्युटर चाहिँ के गर्ने गर्छ, कन्ट्रोल गर्ने काम गर्छ। एन्ड सीपीयूमा चाहिँ के हुन्छ, यो एउटा सीयू एन्ड एएलयू मिलेर बनेको हुन्छ। सीपीयू कन्डक्ट्स अल अर्थमेटिकल एन्ड लोजिकल अपरेशन्स इन द कम्प्युटर। सीपीयू कम्प्राइजेस अफ 2 युनिट भन्यौं, एउटा एएलयू छ, हामीलाई अलरेडी थाहा छ, अर्को कन्ट्रोल युनिट छ। एएलयूले के गर्छ भन्ने हामीले सबै कुरा यो भनिसकेको कुरा छ। यहाँ जस्ट एक्जाम ओरिएन्टेड भएर हेर्दाखेरि जति ओडमा एक्सप्लेन हामीले चाहिँ थ्योरिटिकल्ली मुखले बोलेर जति एक्सप्लेन गरे पनि कसैलाई चाहिँ त्यो लेखेकै कुरा चाहिन्छ के पढ्नको लागि। त्यही भएर चाहिँ यो कुराहरू छ यहाँ। एएलयू इज मेड अफ 2 टर्म्स, अर्थमेटिक एन्ड लोजिक। अर्थमेटिकले के गर्छ, एडिसन सब्ट्र्याक्सनहरू गर्छ। लोजिकले लोजिकल जुन एन्ड अरहरूसँग रिलेटेड चाहिँ काम गर्छ। अब यहाँ के छ भने डाटा इन्सर्टेड थ्रु द इनपुट युनिट इन्टु द मेन प्राइमेरी मेमोरी। डाटा चाहिँ इनपुट युनिटको थ्रुबाट कहाँ गएको हुन्छ, प्राइमेरी मेमोरी। एन्ड देन पर्फर्म्स बेसिक अर्थमेटिक अपरेसन भने त्यसमा चाहिँ एएलयूले के गर्छ, अर्थमेटिकल अपरेसनहरू पर्फर्म गर्ने गर्छ, लाइक एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन। यसले 2 टास्क चाहिँ पर्फर्म गर्ने हो नि त। 2 मेजर फङ्सन चाहिँ यसको, एउटा अर्थमेटिक अर्को लोजिकल हो नि। अर्थमेटिकमा यो भयो, लोजिकलमा एन्ड अर इक्वल टु लेस द्यानहरू, कम्प्यारिजनहरू, मर्जिङ सर्टिङ सेलेक्सनहरू, यो कुराहरू चाहिँ यसको सेकेन्ड फङ्सनमा पर्छ, लोजिकसँग रिलेटेड कुराहरूमा। एन्ड देन कन्ट्रोल युनिटको त कन्ट्रोल युनिट भनेर यसको नामबाटै हामीलाई थाहा हुन्छ, यसले चाहिँ कन्ट्रोल गर्ने गर्छ भनेको कम्प्युटरको एभ्री एक्टिभिटिज टास्कहरूलाई चाहिँ कन्ट्रोल गर्ने, सेड्युलिङ गर्ने, कुन पछि कुन टास्क रन गर्ने भन्ने कुराहरू, त्यो सबै काम चाहिँ केले गर्छ, कन्ट्रोल युनिटले गर्छ। मेमोरी युनिटले के गर्छ, हामीले जुन लोजिकल स्ट्रक्चर सो गरेको थियौं त्यहाँ सबै यो कुरा हामीले हेरिसकेको छौं। मेमोरी युनिटबाट चाहिँ प्राइमेरी मेमोरीबाट सेट अफ इन्स्ट्रक्सन डाइरेक्टली कन्ट्रोल युनिटमा गएको थियो। एन्ड देन कन्ट्रोल युनिटले त्यसलाई के गर्छ, त्यो इन्स्ट्रक्सन्सहरूलाई चाहिँ सिग्नलहरूमा चाहिँ कन्भर्ट गरेर त्यो सिग्नलहरू कुन कुन पार्टमा चाहिँ अपरेसन पर्फर्म गराउनु छ, त्यो प्रोग्रामको त्यो इन्स्ट्रक्सन चाहिँ एक्जिक्युट हुनको लागि, देन त्यो पार्टमा चाहिँ त्यो सिग्नलहरू यसले के गरिदिने गर्छ, फ्लो गर्ने गर्छ। कन्ट्रोल सिग्नल हेल्प्स इन प्रायोरिटाइजिङ एन्ड सेड्युलिङ द एक्टिभिटिज भनेको प्रायोरिटी अनुसार यो 1 बाई 1 कुन पहिला आएको थियो जुन हुन्छ, यहाँ के हुन्छ भने एउटा फिफो म्यानर भन्ने हुन्छ अपरेसन पर्फर्म गराउनको लागि, लिफो भन्ने हुन्छ, यस्तो कुराहरू आउँछ कि जुन फर्स्ट इन फर्स्ट आउट, लास्ट इन फर्स्ट आउट टाइपको कुराहरू। अब त्यो कसरी प्रायोरिटाइज गर्ने भन्ने कुराहरू हुन्छ। एन्ड दस कन्ट्रोल युनिट कोअर्डिनेट्स द टास्क इनसाइड कम्प्युटर इन सिङ्क विथ द इनपुट एन्ड आउटपुट युनिट भनेको यसले चाहिँ के गर्ने भयो, 1 बाई 1 टास्कहरूलाई चाहिँ यसले एउटा सिग्नलको फ्लो अनुसार चाहिँ कुन पछि कुन अपरेसन चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ पर्फर्म गर्ने, सबै कन्ट्रोल गर्ने गर्छ कन्ट्रोल युनिटले। एन्ड देन अर्को छ हामीसँग मेमोरी युनिट। अब मेमोरी युनिटको कुरा आउँदाखेरि हामीलाई थाहा छ मेमोरी युनिट भन्ने बित्तिकै चाहिँ स्टोरेजको लागि चाहिँ हुन्छ। मेमोरी युनिट भन्ने बित्तिकै यो के को लागि हो, स्टोरेजको लागि हो। एन्ड यो मेमोरीमा चाहिँ जुन प्राइमेरी मेमोरी एन्ड सेकेन्डरी मेमोरी हुन्छ, यहाँ हाम्रो डाटाहरू चाहिँ स्टोर हुन्छ। एन्ड यसले चाहिँ जब जुन बेला नेसेसरी हुन्छ त्यो बेला चाहिँ रिक्वायर्ड पार्ट जहाँ चाहिँ रिक्वायर्ड छ त्यहाँ चाहिँ लैजाने गर्छ। सो इट ट्रान्समिट इट टु द रिक्वायर्ड पार्ट अफ द कम्प्युटर व्हेनेभर नेसेसरी। प्राइमेरी मेमोरी भनेको कस्तो मेमोरी हो, यस्तो मेमोरी जसले चाहिँ धेरै डाटाहरू स्टोर गर्नु सक्दैन। डाटाहरू अब त्यसमा कुनैमा चाहिँ के हुन्छ, टेम्पोररीली चाहिँ स्टोर हुन्छ। दिस टाइप अफ मेमोरी क्यान नट स्टोर अ भास्ट अमाउन्ट अफ डाटा, धेरै अमाउन्ट अफ डाटा स्टोर गर्न सक्दैन। देयरफोर इट इज ओन्ली युज टु स्टोर रिसेन्ट डाटाहरू मात्रै स्टोर गर्नको लागि, प्रोग्राम रिसेन्टली रन हुँदाखेरि त्यो डाटाहरू मात्रै स्टोर गर्नको लागि। द डाटा स्टोर्ड इन इट दिस इज टेम्पोररी, यसमा स्टोर भएको डाटा चाहिँ के हुन्छ, टेम्पोररी हुन्छ। एन्ड इट क्यान गेट इरेज्ड वन्स द पावर इज स्विच अफ। पावर स्विच अफ जब हामीले चाहिँ हाम्रो इलेक्ट्रिकल पावर डाउन गरिन्छ, अफ गरिन्छ, तब चाहिँ के हुन्छ, प्राइमेरी मेमोरीको डाटाहरू चाहिँ सबै जाने गर्छ, इरेज हुने गर्छ।
Therefore it is also called temporary memory or the main memory भनेर भनिन्छ। यसलाई प्राइमेरी मेमोरीलाई टेम्पोरेरी अथवा मेन मेमोरी भनेर भनिन्छ। एन्ड RAM स्ट्यान्ड्स फर र्यान्डम एक्सेस मेमोरी हो एउटा चाहिँ के को हो प्राइमेरी मेमोरीको एक्जाम्पल हो which is an example of primary memory and it is directly accessible by CPU। प्राइमेरी मेमोरीमा जुन RAM मा भएको डाटाहरु जुन हुन्छ RAM त्यो चाहिँ डाइरेक्टली चाहिँ CPU ले चाहिँ एक्सेस गर्ने गर्छ। यो रिडिङ एन्ड राइटिङ को लागि मात्र के हुन्छ युज हुन्छ। For data to be processed it has to be first transferred to the RAM भनेको हाम्रो कम्प्युटरको कुनै पनि डाटा प्रोसेस हुनको लागि फर्स्टमा त्यो डाटा RAM मा जानुपर्छ एन्ड देन बल्ल चाहिँ के गर्छ CPU मा गएर चाहिँ त्यो डाटा परफर्म हुन्छ। हामीले अघि भनेको थियौ सेकेन्डरी मेमोरीको डाटा चाहिँ जुन चाहिँ मेन मेमोरी छ त्यहाँ जान्छ एन्ड देन बल्ल हाम्रो के थियो यहाँ प्रोसेसर थियो। यो सबै हाम्रो लजिकल स्ट्रक्चरबाट आउने हो के यो सबै कुराहरु। एन्ड देन सेकेन्डरी मेमोरी छ। सेकेन्डरी मेमोरीले चाहिँ के गर्छ एज प्राइमेरी मेमोरी स्टोर्स टेम्पोरेरी डाटा त्यो चाहिँ के हुँदैन एउटा फ्युचरको लागि चाहिँ फ्युचर पर्पजको लागि युज गर्न सकिएन। सो सेकेन्डरी मेमोरी भनेको चाहिँ एउटा पर्मानेन्ट स्टोरेज पर्पजको लागि चाहिँ बनाइएको मेमोरी हो। सो विच इज कल्ड एज पर्मानेन्ट मेमोरी अर द अक्सिलरी मेमोरी भनेर पनि भनिन्छ। एन्ड जुन हार्ड डिस्क हुन्छ हार्ड डिस्क ड्राइभ हुन्छ हाम्रो यो चाहिँ एउटा के हो सेकेन्डरी मेमोरीको जुन एक्जाम्पल हो। सो यदि हामीले केही रन गर्दा गर्दै पावर हाम्रो फेल भयो कम्प्युटर चाहिँ शट डाउन भयो भने पनि हाम्रो चाहिँ जुन सेकेन्डरी मेमोरीमा भएको डाटा चाहिँ लस हुँदैन। सो यो कुराहरु चाहिँ हाम्रो के भयो लास्ट भनेको अब हाम्रो के छ आउटपुट युनिट छ। आउटपुट युनिट भनेर भन्ने बित्तिकै यसले चाहिँ आउटपुट शो गर्नको लागि युज हुन्छ। आउटपुट भनेको एउटा चाहिँ हामीसँग टु टाइप्स अफ आउटपुट हुन सक्छ के एउटा सफ्ट कपी आउटपुट अनि अर्को चाहिँ हार्ड कपी आउटपुट। सफ्ट कपी आउटपुट भनेको मोनिटरहरुमा शो गर्ने टाइपको जुन चाहिँ प्रिन्ट नभएको टाइपको हुन्छ त्यो चाहिँ सफ्ट कपी आउटपुट भनिन्छ। एन्ड हार्ड कपी आउटपुट भनेको चाहिँ जुन चाहिँ पेपरहरुमा प्रिन्ट गरेको चाहिँ हुन्छ। सो अब there is nothing to be amazed by what the output unit is for। all the information sent to the computer once processed is received by the user through the output unit भनेको हामीले प्रोसेसरमा जुन कम्प्युटरमा चाहिँ डाटा दिइसकेपछि त्यो प्रोसेस भइसकेपछि हामीले आउटपुट पाउनको लागि त त्यो के चाहिन्छ हामीलाई आउटपुट युनिट चाहिन्छ युजरले त्यसको रिजल्ट थाहा पाउनको लागि। यसको एक्जाम्पलहरु के हुन्छ प्रिन्टर मोनिटर प्रोजेक्टरहरु हुन्छ अरु पनि धेरै छ। त्यो चाहिँ के को बेसमा आउटपुट डिभाइसेसहरु जुन हुन्छ नि यो चाहिँ यो टु टाइप्सको आउटपुटको बेसमा चाहिँ डिभाइड गरिएको हुन्छ के। सफ्ट कपी आउटपुटको लागि चाहिँ मोनिटरले चाहिँ सफ्ट कपी आउटपुट हुन्छ भने हार्ड कपीमा चाहिँ प्रिन्टरले चाहिँ के गर्ने गर्छ हार्ड कपी आउटपुट दिने गर्छ। द आउटपुट युनिट डिस्प्लेस द डाटा आइदर इन फर्म अफ सफ्ट कपी अर हार्ड कपी। द प्रिन्टर इज फर द हार्ड कपी द मोनिटर इज फर द डिस्प्ले। द आउटपुट युनिट एक्सेप्ट्स डाटा इन बाइनरी फर्म फ्रम कम्प्युटर। फर्स्टमा त आउटपुट युनिटले के गर्छ प्रोसेसरबाट चाहिँ केमा बाइनरी फर्ममा त डाटा स्टोर गरेको पाएको हुन्छ आफूले बट हामीलाई दिने युजरलाई दिने बेलामा चाहिँ त्यसलाई रिडेबल फर्ममा चाहिँ कन्भर्ट गरेर चाहिँ आउटपुट शो गर्ने गर्छ। सो यो चाहिँ हाम्रो के भयो कम्प्युटर सिस्टमको पार्ट भयो लजिकल स्ट्रक्चर एन्ड यसको ब्लक डायग्रामको बारेमा हेर्यौं। अब हामीले नेक्स्टमा हामीले हेर्ने भनेको चाहिँ हामीसँग माइक्रो प्रोसेसरको बारेमा छ। सो थ्यांक यू फर वाचिङ दिस भिडियो।